आज हामी युनिट 8 नै कन्टिन्यू गर्छौं है। यो भन्दा अगाडि हामीले कन्सेप्ट अफ फर्म पढिसकेका छौं र हिजोको लास्ट क्लासमा चाहिँ हामी यो टाइमर भनेको के हो त्यसको बारेमा डिस्कस गरेका थियौं। आज हाम्रो लिस्ट भ्यू भनेको के हो र यसलाई कसरी विन्डोज फर्ममा हामी हेर्ने त्यसको बारेमा हेर्छौं र प्र्याक्टिकल पनि हेर्छौं। List view display a collection of items that can be displayed using one of 5 different views such as large icon, details, small icon, list and tile. यो लिस्ट भ्यू भनेको जहाँ धेरै आइटमहरु हुन्छ, धेरै कलेक्सनहरु हुन्छ, डाटाहरु हुन्छ, त्यसलाई डिस्प्ले गर्नको लागि हामी युज गर्छौं यसलाई। अब जस्तै हामी यो कुनै पनि भिडियोको प्रोपर्टीमा हेर्दाखेरि यताको जुन पार्ट छ यो लिस्ट आइटम छ यो सबै, अनि यो रिलेटेड यहाँ यसको भ्यालु यो प्रोपर्टी छ र यो रिलेटेड यसको भ्यालुहरु दिएको छ भनेको यो लिस्ट आकारमा हामी हेर्छौं, लिस्ट भ्यूमा हुन्छ। जस्तै हाम्रो एन्ड्रोइड फोनहरु हुन्छ नि, अनि त्यहाँ धेरै इमेजहरु राखेको हुन्छ एप्सहरुमा, एउटा दुईटा तीनवटा मोबाइलमा, अनि धेरै इमेज हामी एउटैमा हेर्न सक्छौं, त्यो भनेको लिस्ट भयो। जस्तै विन्डोज एक्सप्लोरर हुन्छ नि, विन्डोज एक्सप्लोररमा के हुन्छ, विन्डोज एक्सप्लोररमा के छ, लिस्टमा एक साइडमा हाम्रो यो इन्फर्मेसनहरु दिएको छ र यहाँ के छ त्यही अनुसारको जजलाई हामी क्लिक गर्छौं अनि त्यो यहाँ डिस्प्ले भइराछ। यो लिस्ट भ्यू छ, लिस्ट आकारमा देखाएको छ। मानौ हामीले डाउनलोडमा क्लिक गर्यो भने यो डाउनलोडमा जति कुरा हुन्छ त्यो सबै यहाँ देखाइरहेको छ। त्यो भनेको के हो, लिस्ट भ्यू हो है। अब यसलाई हामी प्र्याक्टिकलमा हेर्छौं। यसको साइज, फर्मको साइज अलि बढाइदिने, यसरी ड्र्याग एन्ड ड्रप गरेर यो टुल बक्सबाट हामीले एउटा लिस्ट बक्स लिनु पर्यो सुरुमा लिस्ट बनाउनको लागि। सरी, लिस्ट बक्स हैन, लिस्ट भ्यू। लिस्ट बक्स छ, त्यहाँ सिलेक्सनमा आउँछ, एउटा एउटा हामी सिलेक्ट गर्न सक्छौं, तर लिस्ट भ्यू भनेको हामी एकैचोटी सबै लिस्टको आकारमा हामी हेर्छौं। सो यहाँबाट क्लिक गर्ने, लेफ्ट क्लिक गर्ने अनि खिचेर ड्र्याग गरेर तानेर यसरी यहाँ ड्रप गर्दिने। यो लिस्ट बक्सको साइज अलि बढाइदिने। त्यसपछि यहाँ यो लिस्टमा दिएको आइटमहरुलाई सिलेक्ट गर्नको लागि हामी एउटा बटन लिन्छौं। यसको नेम हामी यहाँबाट चेन्ज गरिदिन्छौं। यसको नाम चाहिँ सिलेक्ट। त्यसपछि यसको फन्ट अलि बढाइदिनु पर्यो। फन्ट, यहाँ फन्ट छ। अब फन्टमा मानौ हामीले 12, 14, 16 गर्दियौं अनि बोल्ड पनि गर्दिने, अलि राम्रो देखिन्छ है। सिलेक्ट। अब यो लिस्ट बक्समा सुरुमा के हुन्छ, हेडिङ हुन्छ। त्यसपछि हेडिङमा त्यो हेडिङको रिलेटेड त्यहाँ धेरै डाटाहरु राखेको हुन्छ। सो अब हामी हेडिङ क्रिएट गर्छौं र त्यो क्रिएट गर्नको लागि फर्मको यहाँ सिलेक्ट नगर्ने, न त लिस्ट भ्यूमा न त सिलेक्ट बटनमा, जस्ट फर्ममा कुनै साइडमा यसरी क्लिक गरिदिनु पर्यो, डबल क्लिक। हामी कोडिङ भ्यूमा गइहाल्छौं। अहिले हामी डिजाइन भ्यूमा थियौं। यो क्लिक गर्ने बित्तिकै हामी फर्ममा अब कोडिङ गर्छौं। अब यसमा सुरुमा लिस्ट भ्यू 1, लिस्ट भ्यू 1 डॉट view, view, list view 1 dot view equal to view dot, sorry, the list view 1 dot view equal
भ्यू इक्वल टु भ्यू डट डिटेल्स, भ्यूलाई हामी डिटेल्समा हेर्छौँ। त्यसपछि लिस्ट भ्यू 1 डट ग्रिड लाइन, ग्रिड लाइन भनेको त्यो टेबलहरुमा हामी हेर्छौं नि लाइनिङहरु दिएको हुन्छ, त्यो लाइनिङ पनि हामी हेर्छौं। त्यसपछि लिस्ट भ्यू 1 डट फुल रो सेलेक्ट, अब सेलेक्ट गर्ने बित्तिकै हामीले पुरै रो सेलेक्ट होस्, यसलाई हामी ट्रू गरिदिन्छौं, ट्रू। त्यसपछि अब यो फर्म, यो लिस्ट भ्यू को यहाँ हामीले हेडिङ एड गर्नु पर्यो, र यो हेडिङ एड गर्नको लागि हामीले सुरुमा लिस्ट भ्यू 1 डट columns डट एड, त्यसपछि यहाँ हामीले नेम, सुरुमा हामी नेम इन्सर्ट गर्छौं हेडिङमा। त्यसपछि अब यसको विड्थ कति राख्ने, ल हामीले 150 राख्यौं। त्यसपछि लिस्ट भ्यू 1 डट, ल अब हामीले इमेल राख्नु पर्यो, कसरी राख्ने रोशन? यस सर। कसरी राख्ने? कोलुमन्स इमेल राख्नु पर्यो, कोलुमन्स डट एड। त्यसपछि यहाँ के लेख्ने? नेम सर। इमेल लिख्ने, इमेल सर, इमेल @ वाला। त्यसपछि यसको पनि सेम साइज हुन्छ 150 राख्ने। अब यसमा हामीले एउटा मोबाइल नम्बर राख्नु पर्यो। लिस्ट कसरी राख्ने? लिस्ट भ्यूमा लिस्ट भ्यू 1 डट हो कोलुमन्स, यो एड गर्ने हो, हेडिङ एड गर्ने कोड हो यो, कोलुमन्स डट एड। मा के लेख्नु पर्यो? मोबाइल नम्बर। त्यसपछि यहाँ यसको पनि विथ 150 राखिदिन्छ। कंट्रोल यस, हेडिक्स में दो, हम आपको ना हेडिक्स में दुआएंगे, कोनो हेडिक्स में 2 दिन। अब यसलाई हामी रन गरेर हेर्छौं है। ल यो हामीले यहाँ ग्रिड लाइन राखेका थियौं, यो भनेको डिटेल्समा हामी हेर्यौं। त्यसपछि यो ग्रिड लाइन छ र यहाँ सिलेक्ट गर्ने बित्तिकै आइटममा हामीले जब यहाँ धेरै कुराहरू एड गर्छौं त्यति बेला के हुन्छ, यो फुल रो सिलेक्ट भइहाल्छ है। र सुरुमा हामीले यो लिस्ट भ्यूमा नेम राखेको छ, त्यसपछि इमेल राखेको छ अनि मोबाइल नम्बर। अब यहाँ हामीले के गर्नु पर्यो? लिस्ट बक्समा डाटा राख्नु पर्यो। यहाँ डाटा राख्नको लागि हामीले सुरुमा डिम एउटा एरे बनाउँछौं, एरे, त्यसको साइज 3 राख्छौं, 3 एज स्ट्रिङ। त्यसपछि डिम आइटम एज लिस्ट भ्यू, हामीले कहाँ राख्नु यसलाई? लिस्ट भ्यूमा, लिस्ट भ्यू। त्यसपछि यसको के गर्ने? लिस्ट भ्यू आइटम। कस्तो आइटम, कस्तो टाइपको डाटा हो? लिस्ट भ्यू आइटमको, लिस्ट भ्यू आइटम। यो आइटमलाई हामी लिस्ट भ्यूमा राख्दै भएर। त्यसपछि अब डाटा राख्नको लागि एरेको नाम दिने, त्यसपछि फर्स्ट रोको फर्स्ट कलममा इक्वल टु एउटा नाम राख्ने, नेम, यहाँ नेम थियो नि, रन गर्दाखेरि हामीले नाम राख्नु पर्यो।
राम कुमार यादव। त्यसपछि एरे 1 मा नेक्स्ट मा हामी के राख्छौं? त्यसको सुरुमा नेम थियो है, अनि इमेल नम्बर, इमेल इमेल। अब हामीले इमेल राख्नु पर्यो। ल मानौ हामीले abc@gmail.com। त्यसपछि एरे 2 मा के थियो? मोबाइल नम्बर हैन? एरे इक्वल टु यो पनि स्ट्रिङ राख्ने 98047। ल जुन कुनै एउटा मोबाइल नम्बर राख्ने है। कन्ट्रोल यस। त्यसपछि अब यसलाई हामीले इनिशियलाइज गर्दियौ भेरिएबललाई। त्यो भ्यालुहरु जति थियो हामी एरेमा राख्यौं। सुरुमा हामी भेरिएबलको नाम दिन्छौं आइटीएम इक्वल टु न्यू। त्यसपछि लिस्ट भ्यू आइटम अनि यसमा एरे को नाम दिने। त्यसपछि अब यसलाई एड गर्नु पर्यो। लिस्ट भ्यू 1 त्यसपछि डट आइटम्स डट एड। यसको बीचमा के राख्ने? भेरिएबल को नाम जुन हामी अहिले भर्खर लिस्ट भ्यू मा राख्यौं आइटीएम। कन्ट्रोल एस। सो हामीले फर्स्ट मा के राख्यौं? नेम मा रामकुमार। त्यसपछि इमेल मा abc@gmail.com अनि मोबाइल नम्बर मा यो। त्यसपछि हामीले यसलाई के गर्यौं? एरे जति पनि एरे एलिमेन्ट छ त्यसको आइटम जुन भेरिएबल छ त्यहाँ लिस्ट मा हामी राख्दियौं। अनि देन लिस्ट भ्यू 1 मा जुन हामीले यहाँ लिस्ट भ्यू 1 क्रिएट गरेको छ त्यहाँ गएर सबै एड भइहाल्यो। अब हामी रन गरेर हेर्छौं। हस्। सो नेम हामी रामकुमार राखेछौं। त्यसपछि इमेल र मोबाइल नम्बर। अब हामी एउटालाई सिलेक्ट गर्यो भने के हुन्छ? सबै सिलेक्ट भइहाल्छ। यो राम्रो कुरा है, प्रत्येकलाई सिलेक्ट हुनु पर्यो। त्यसपछि के छ? अब मानौ यहाँ धेरै रेकर्डहरु एड गर्ने। रेकर्ड एड गरेर अनि हामीले यसलाई जुन रेकर्डलाई सिलेक्ट गर्छौं नि त्यही रेकर्ड के हुन्छ? डिस्प्ले भइहाल्छ। मेसेज बक्समा हामीले शो भइहाल्छ। एउटा अरु हामी रेकर्ड राखेर हेर्छौं। बलराम यस सर। अब हामीले अर्को रेकर्ड राख्न गइरहेछौं। के गर्ने? लिभ गर्ने। अब यो जी रुको हैन, त्यो लिस्ट भ्यूमा हामी लिस्ट भ्यू हो अरु रेकर्डहरु राख्न चाहन्छौं। के गर्ने? अलि हेर त कोडलाई राख्नु। हो लिस्ट भ्यूमा हामीले जस्तै रामकुमार यसरी एड गरेको छ नि त्यहाँ अरु रेकर्डहरु एउटा राख्नु। कसरी एड गर्ने? त्यही मानि तल जस्तो लिस्ट भ्यू कलम एड त्यसको तलमा हो डिन एरे 3 गरेर सर। यहाँ र यसमा हामीले एरे एकचोटी मात्रै बनाउनु पर्छ। सो एरे अलरेडी बनिसकेको छ। यो एरेलाई हामी जतिपल्ट पनि युज गर्न सक्छौं। त्यसपछि यो आइटमलाई पनि जतिपल्ट युज गर्न सकिन्छ। सो अब हामीले के गर्नु पर्यो? जस्ट भ्यालु इनिशियलाइज गर्नु पर्यो र फेरि फर्स्टमै सुरुदेखि नै फेरि। सो अर्कोचोटि हामी एड गर्नको लागि एरे 0 सुरुमा हामी फर्स्टमा के राख्छौं? नाम। ल नेम श्याम कुमार शाह।
त्यसपछि यस्तै के राख्ने एरे वान वान इक्वल टु 1 यहाँ के राख्ने ल इमेल अर्कैको नाम हो asd@gmail.com जीमेल त्यसपछि एरे 2 मा मोबाइल नम्बर हैन 987634 कति पनि हाल्दा हुन्छ सर जे पनि हाल्दा अब जुन नम्बरहरु हुन्छ नि त्यो नम्बर मिलाएर राख्ने त्यसपछि अब हामीले के गर्नु पर्यो यसलाई त लिस्ट भ्यूमा राख्नु पर्यो यसको लागि आइटम इक्वल टु न्यू सरी आइटीएम इक्वल टु भेरिएबल को नाम आइटीएम छ हैन आइटीएम इक्वल टु न्यू त्यसपछि लिस्ट भ्यू एरे हो लिस्ट भ्यू आइटम लिस्ट भ्यू आइटम बिचमा के राख्ने एरेको नाम त्यसपछि एड गर्नको लागि के गर्ने लिस्ट भ्यू 1 डट टु लेख्नेको 1 त्यहाँ पनि 1 हो यहाँ गर्नुपर्छ एड गर्नुपर्छ लिस्ट भ्यू 1 डट त्यसपछि भन त लिस्ट भ्यू आइटम्स त्यसपछि आइटम एड डट एड अनि बिचमा के लेख्ने आइटीएम लेख्ने त्यो भेरिएबलको नाम जुन हामी भर्खरैले एड गरेको त्यहाँ त्यसपछि कन्ट्रोल एस गर्ने हो त्यहाँ राखेको रेकर्डहरुलाई अब हामीले अब यसलाई रन गर्ने एड भयो कि भएन हामी हेर्छौं भयो श्याम कुमार शाह अनि यहाँ एड भयो अब मानौ हामीले यसमा क्लिक गर्यो भने चेक गर्यो भने के हुन्छ यही हामीले इन्फर्मेसन डिस्प्ले हुन्छ अब यसलाई सिलेक्ट गर्यो भने त्यही इन्फर्मेसन सिलेक्ट हुन्छ अब सिलेक्ट को कोड लेख्छौं हामी यसमा जति पनि रेकर्ड चेक को कोड चेक गर्नको लागि अब सिलेक्ट गर्न मेन कुरा के हो भने सिलेक्ट गर्ने अब जुन रेकर्डलाई हामी सिलेक्ट गर्छौं नि त्यही रेकर्ड मेसेज डिस्प्ले होस् र यसमा जति पनि रेकर्ड राख्न पाउँछ है यसको लागि अब सिलेक्ट गर्ने बेलामा डिजाइन भ्यूमा जाने सुरुमा अब यो त हामी यहाँ सिलेक्ट गरिरहेका छौं नि अब सिलेक्ट गर्ने बेलामा त बटनमा सिलेक्ट गर्छौं त्यो कोड कहाँ लेख्नु पर्यो बटनमा लेख्नु पर्यो किनभने हामी यहाँ सिलेक्ट गर्छौं बटनमा बटन है यसमा डिम नेम को लागि हामी नेम ए एज string dim email as string dim त्यसपछि अरु के थियो m मोबाइल नम्बर यहाँ ई अलरेडी युज भएको छ यो फंक्सनमा त्यही भएर यस्तो एरर आउँछ ई m त्यसपछि dim m as string त्यसपछि n इक्वल टु त्यहाँबाट सिलेक्ट गर्नु पर्यो लिस्ट भ्यू 1 बाट लिस्ट सिलेक्ट को लागि यो कोड छ है लिस्ट भ्यू 1 डट सिलेक्ट आइटम select items dot item 0 त्यसपछि dot sub item भनेको नेम सब आइटम 0 मा के राखेको छ नेम राखेको छ हैन सो यहाँ नेम आउँछ त्यसपछि अब इमेल मा em equal to
सब आइटम दिएर त्यसलाई डिस्प्ले गराउनु पर्यो है टेक्स्ट em इक्वल टु सेम यस्तै लेख्ने भनेको लिस्ट भ्यू Dot 1 select. डट select Select. item items dot Dot item. item सर यहाँ ITEM हुन्छ कि ITM हुन्छ नि सर? हैन ITM हुन्छ ITM यो बिल्ट इन फंक्सन छ यो ए हस् यो त हामी अर्कोमा छ नि आइटम्स 0 त्यही रोको सब आइटम कतिमा इमेल कतिमा राखेको छ 1 मा 1 मा सब आइटम्स 1 अनि डट टेक्स्ट कन्ट्रोल एस गरिराख्ने त्यसपछि Save मोबाइल गर्दै। नम्बर सिलेक्ट भएर आउनु पर्यो m इक्वल टु ल म यो कोडलाई कपी गरिदिन्छु है कन्ट्रोल सी कन्ट्रोल v अनि यहाँ के राख्ने जस्ट 2 राख्ने कन्ट्रोल एस त्यसपछि यसलाई डिस्प्ले गराउनको लागि मेसेज बक्स डट सो सुरुमा के छ नेम त्यसपछि इमेल हो यहाँ सेपरेसन को लागि कमा दिइहाल्ने एन्ड इमेल को लागि के छ em मेसेज को लागि हो त्यसपछि मोबाइल नम्बरको सेपरेसन गर्ने अनि फेरि एन्ड मोबाइल नम्बर हैन एस सर अब छैन कि सरी हो कन्ट्रोल एस अब यसलाई रन गर्ने ल मानौ हामी यसलाई सिलेक्ट गर्यो भने श्याम कुमार शाहलाई यसलाई सिलेक्ट गर्यो भने चेक गर्यो भने मेसेज बक्समा के आयो श्याम कुमार शाह त्यसपछि यसको इमेल आयो हैन र यसको मोबाइल नम्बर यो आयो हालेर हो अब मानौ फर्स्ट को सिलेक्ट गर्यो भने त्यो सिलेक्ट कहाँबाट लिन्छ फर्स्ट को लिन्छ जुन सिलेक्ट आइटम जुन हामीले सिलेक्ट गरेको छ यो भनेको यो 0 मा राम कुमार त्यसपछि 1 मा सब आइटममा इमेल त्यसपछि यो मोबाइल नम्बर सबै के हुन्छ सिलेक्ट भएर हामीले यहाँ डिस्प्ले गराइदिएछौं मेसेज बक्समा आयो हैन एस सर ठीक छ ल अझ यति राख्ने यो कोड प्र्याक्टिस गरिराख्ने है तिमीहरु पनि भिडियो अलि छिटो हाल्दिनु तिमीहरु हेर्ने कोड लेखिराख्ने प्र्याक्टिस अलि राम्रो हुन्छ त्यसपछि अब यसमा इमेज पनि इन्सर्ट गर्न सक्छ अब प्रोजेक्ट बनायो भने मान्नु हो लिस्ट भ्यूमा हामी धेरै इमेज टुक्रा टुक्रा इमेज बनाएर जसरी तिमीहरु मोबाइलमा एडिट गर्छौ नि अब यही सर्ट गरेर साइजहरु मिलाएर एउटा राम्रो फर्म डिजाइन गरेर फर्मलाई कल पनि गर्न सकिन्छ त्यो हामी बिस्तारै जब डाटाबेस कनेक्सन पर्छौ नि त्यतिबेला हामी एउटा फर्मबाट अर्को फर्ममा कसरी जाने त्योहरु पनि सिक्छौं अनि सर भिडियो चाहिँ अलि छिटो हाल्दिनु नभए तपाई 11-12 बजेतिर हाल्नुहुन्छ फेरि बिहानै हेर्नु पर्छ ए हुन्छ हुन्छ हस् सर मेरो च्यानललाई सब्स्क्राइब गर्नको लागि तपाईहरु अलरेडी साइन इन हुनुभएको छ अथवा हुनुभएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नु होला अनि त्यसमा अन गर्नुभयो भने youtube.com मा यसरी आउनुहुन्छ यसमा आएर साइन इन गर्नु होला यो राइट पट्टिको साइन इन बटनमा अब म यो अर्को जीमेलबाट म इन्टर गर्न गइरहेको छु नेक्स्ट गरिसकेपछि
अब तपाईहरु आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईहरु यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ त्यहाँ मिथिलेश कापर सर्च गर्नु होला मिथिलेश कापर इन्टर दिनु होला इन्टर दिइसकेपछि यहाँ हेर्नु यो साइन इन हामीले गर्दाखेरि यसरी सब्स्क्राइब गरिसकेका छौं त्यही भएर यसरी सब्स्क्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है तर मानौ हामीले यसलाई अनसब्स्क्राइब गर्छौं तपाईहरुलाई अब यस्तो आउँछ सब्स्क्राइब भन्ने मात्रै आउँछ सर्च गर्नुभयो भने अब सब्स्क्राइब कसरी गर्नु पर्यो यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्स्क्राइब हेर्नुहुन्छ त्यसमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि बेल जस्तो घण्टी जस्तो त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ यो तीनवटा नोटिफिकेसन रेड कलरको आयो नि कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले तुरुन्तै थाहा भइहाल्छ कि के भिडियो त्यसले अन गरेको छ अब मानौ मिथिलेश कापर अपलोडेड प्रब्लम 1 फाइल मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी शो भइरहेछ है सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलि बेटर हुन्छ र तपाईहरुको अब त्यो के हेर्नुपर्छ भने योहरु हेर्दै जानु है यति भन्दै म तपाईहरुलाई थ्यांक्स भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नु होला मेरो फेसबुक आइडी पनि छ म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ म डिस्क्रिप्सन बक्समा दिइहाल्छु